सत्ता गठबन्धनका पाँच दल मध्येमा पर्ने राष्ट्रिय जनमोर्चा पार्टी जन्मिएको जिल्ला मानिने प्युठानमा मङ्सिर चारको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन निकै रोचकपूर्ण देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार एवं नेकपा एमाले पार्टीका पोलिट ब्युरो सदस्य समेत रहेका सूर्य थापा र गठबन्धन तर्फबाट साझा उम्मेद्वार बनेकी पूर्व सांसद दुर्गा पौडेलबीच प्रतिस्पर्धा हुने हुँदा यो प्रतिस्पर्धा निकै रोचक देखिएको हो। प्युठानमा नेकपा एमाले पहिलो शक्तिशाली दल हो र यस पटकको निर्वाचनमा काङ्ग्रेस जनमोर्चा र माओवादीसँग एमाले एक्लैको लडाईँ हुँदैछ। मङ्सिर चारको प्रतिनिधि सभाको निर्वाचनमा प्रतिस्पर्धीका रूपमा देखिएका सूर्य थापा र दुर्गा पौडेलबीच राष्ट्रिय स्तरको चर्चाका सवालमा सूर्य थापा अघि छन्। दुर्गा पौडेल यस अघि नै एकपटक समानुपातिक र एकपटक प्रत्यक्ष गरी दुई पटक सांसदमा पुगिसकेकी छिन्। हाम्रो मुलुकमा प्राय महिलाहरू राजनैतिक अवसर प्राप्त गर्न पाउने मौकाबाट धेरै चुकेका हुन्छन्, तर दुर्गा पौडेल त्यस्ती नेत्री हुन् जसले प्युठानबाट दुई पटकसम्म प्रतिनिधि सभाको निर्वाचनमा लड्ने दुर्लभ अनुभवको बोध गरिन्। 2074 प्रतिनिधि सभाको निर्वाचनमा एमालेको आडमा काङ्ग्रेस नेता डाक्टर गोविन्द पोखरेललाई हराएकी पौडेलले यसपटक काङ्ग्रेस र माओवादीको आडमा एमालेका उम्मेद्वार सूर्य थापालाई हराउने दाउमा छिन्। यता एमाले नेता सूर्य थापाले अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा जसलाई जिताउन आफै लागेका थिए अहिले उनैलाई हराउन पर्ने चुनौती थाम्न बाध्य छन्। स्थानीय तहभन्दा अघिदेखि नै पार्टी विस्तारका क्रमहरूमा सक्रियता देखाएर चुनावको तयारी गर्दै आएका सूर्य थापाले मसाल र अन्य दलका थुप्रै नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराई आफूले चुनाव जित्ने आधार बनाउँदै आएका छन्। प्युठान घर भएका भाइरल भेलुबुडा जसले प्रचण्डलाई प्रेमपूर्वक राष्ट्रिय चरो के हो भन्दा प्रचण्ड सर भन्दै पुकार्ने ती बाजेले पनि अहिले सूर्यमा मत मागिदिँदैछन्, जुन सामाजिक सञ्जालमा अहिले खुबै भाइरल भइरहेको छ। यो हेर्नुहोस्। सूर्य थापालाई प्युठान जिल्लामा दुई नगरपालिका र सात गाउँपालिका गरी जम्मा 9 स्थानीय तह छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उठेका यी मुख्य उम्मेद्वारका बीचमा प्रतिस्पर्धा हुँदै गर्दा जित्ने को त भन्ने कुरालाई वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनले दिएको नतिजाले पनि प्रभाव पार्ने देखिन्छ। गठबन्धनले 9 स्थानीय तह मध्येबाट 2 नगरपालिका र 5 गाउँपालिका गरी 7 स्थानीय तहमा जित निकालेको थियो। यता एमाले भने 2 स्थानीय तहमा जित हात पारेको थियो। दुर्गा पौडेलले टिकट पाउनु अघि डाक्टर गोविन्द पोखरेललाई काङ्ग्रेसले प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनाउने योजनामा थिए, तर गठबन्धनको निर्णयअनुसार दुर्गा पौडेल नै उम्मेदवार बनिन्। यसरी काङ्ग्रेसले टिकट नपाएको कुरालाई खत बनाउँदै आन्तरिक असन्तुष्टि बढ्ने सम्भावना पनि रहेको देखिन्छ। थापा आफैमा एउटा सशक्त उम्मेद्वार देखिन्छन् भने पौडेललाई 3 दलको बल छ।